आज हामी अर्थसंसार टकमा एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ एउटा राष्ट्र बैंकको जागिरबाट आफ्नो करियर सुरु गर्नुभएका व्यक्तित्व, जसले जलविद्युतलाई निजी क्षेत्रले पनि उत्पादन गरेर देशलाई झिलिमिली बनाउन सक्छ भन्ने कुरा प्रस्तुत गरिसक्नु भएको छ। पाइनियर व्यक्तित्वको रूपमा उहाँ स्थापित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ गुरुप्रसाद नेउपाने। स्वागत। धन्यवाद। अब गुरुप्रसाद नेउपानेलाई मैले परिचय दिनु भन्दा यहाँले आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ सर? मेरो जन्मघर प्रदेश नम्बर 1 को भोजपुर जिल्लाको बोखिम भन्ने गाउँमा 2008 सालमा भयो। म अहिले करिब 69 वर्षको उमेरमा चलिरहेको छु र मैले आफ्नो जन्म जिल्लाबाट एसएलसी पास गरेपछि उच्च शिक्षा अध्ययन गर्ने र नोकरी पेसा गर्ने सिलसिलामा जिल्ला छोडेर बाहिर बसिराखेको छु र मैले अर्थशास्त्रमा 2वटा मास्टर डिग्री अध्ययन गरेको छु। एउटा नेपालको त्रिभुवन विश्वविद्यालयबाट 1974 मा र थमसहटको थाइल्यान्डको थमसहट विश्वविद्यालयबाट 1986 मा। र मैले सुरुदेखि नै नेपाल राष्ट्र बैंकमा नोकरी गरेँ, खर्दार पदबाट प्रथम श्रेणी विशिष्ट श्रेणी प्रथम क्लाससम्म। अनि त्यसपछि शैक्षिक अवकाश लिएर मैले जलविद्युत क्षेत्रमा काम गरेको। यो मेरो दोस्रो करियरको बाटो, सेकेन्ड करियर पाथ हो। र मैले थाइल्यान्डमा अर्थशास्त्र पढ्दाखेरि नेचरल रिसोर्स म्यानेजमेन्ट भन्ने कोर्स अध्ययन गरेको छु सेकेन्ड इयरमा, जस अन्तर्गत फरेस्ट, फिस र हाइड्रो पावरको बारेमा यो कसरी व्यवसाय हुनसक्छ, यसबाट कसरी जीविकोपार्जन अर्थार्जन गर्न सकिन्छ, यो नवीकरणीय ऊर्जा हो र यसमा लाग्नुपर्छ भन्ने बारेमा केही अमेरिकन विश्वविद्यालयका प्राध्यापकहरूले हामीलाई पढाउनु भएको थियो। र म त्यो शिक्षाबाट असाध्यै प्रेरित भएर नेपाल अध्ययन सकेर नेपाल फर्किएपछि मैले केही वर्ष राष्ट्र बैंकमा नोकरी अझै गरेँ। त्यसपछि मैले त्यहाँबाट प्राप्त भएको शैक्षिक अवकाश लिएर विक्रम सम्वत 2054 सालमा नेपाल राष्ट्र बैंकको नोकरीबाट शैक्षिक अवकाश प्राप्त गरेर सुरु गरेको व्यवसायको क्षेत्र यो जलविद्युत, यही हाइड्रो जलविद्युत हो। यो पढाइले यहाँलाई प्रभावित गर्यो यो क्षेत्रमा आउन, कि यहाँको अवस्थाले चाहिँ बढी प्रभावित गर्यो? यसमा दुईटै कुराको भूमिका छ। नेपालमा तपाईँको विक्रम सम्वत 2048 सालमा यो बहुदलीय व्यवस्था आइसके पछाडि पहिलो पटक नेपालमा यो विद्युत ऐन 2049, जलविद्युत विकास नीति 2048, नेपाल विद्युत प्राधिकरणको ऐनमा संशोधन जस्ता कुराबाट नेपाल सरकारले पहिलोचोटि निजी क्षेत्रलाई पनि जलविद्युत उत्पादनमा, जलविद्युतका 3टा कुरा हुन सक्छन्, उत्पादन, वितरण र ट्रान्समिसन र निर्यात पनि। यो 4वटा क्षेत्रमध्ये खालि एउटा उत्पादनको क्षेत्र चाहिँ निजी क्षेत्रका लागि पनि खुल्ला भयो र त्यसबाट सरकारले नेपाल विद्युत प्राधिकरण मार्फत निजी क्षेत्रलाई पनि काम गर्नका लागि आह्वान गर्यो। त्यतिखेर हाम्रो उपप्रधान तथा जलस्रोत मन्त्री सुश्री शैलजा आचार्य हुनुहुन्थ्यो र उहाँ दिदीको चाहिँ तपाईँको अवधारणा चाहिँ स्मल इज ब्युटिफुल र ससाना योजनाहरू गरेर जानुपर्छ भनेर उहाँले 5 मेगावाट सम्मका जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युत खरिद गरिदिने मूल्य तोकिदिनु भयो, विद्युत खरिद सम्झौता बनाउन लगाइदिनु भयो र त्यसमा टेकेर सायद हामीले पहिलोपटक, सायद हामी नै नेपालको पहिलो कम्पनी हौँ, हामीले कोशी अञ्चल सुङ्खसभा जिल्लाको पिलुवा खोलामा 3 मेगावाट 3000 किलोवाट क्षमताको पहिलो जलविद्युत आयोजना निर्माण गरेर विक्रम सम्वत 2060 साल आश्विन 1 गतेदेखि राष्ट्रिय ग्रिडमा विद्युत प्रवाह गरिरहेका छौँ र यो आयोजना बनाउनका लागि नेपालका निजी क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूको लगानी छ, नेपालका ब्याङ्कहरूको लगानी छ र यो एउटा नयाँ क्षेत्र
ब्याङ्करको लगानीका लागि पनि एउटा नयाँ क्षेत्रको रूपमा जलविद्युत विकास भएर आयो। त्यसलाई प्रमोट गर्ने, त्यसको बारेमा चाहिँ नि के अरे तपाईँको धेरै दुःख गर्ने एउटा मान्छे म पनि हो। अलिकति सम्झिनु न त्यो दिनहरू होइन, पहिलोचोटि स्थापना गर्दा। होइन, त्यतिखेर तपाईँको हामी 3 जना चाहिँ नि के अरे साथी थियौँ। एकजना हाम्रो स्वर्गीय हरिबैरागी दाहाल हुनुहुन्थ्यो, उहाँ सङ्खुवासभाको क्षेत्र नम्बर 2बाट मान्य सांसद हुनुहुन्थ्यो। अर्को मेरो मित्र परममित्र श्री डेढराज खड्का हुनुहुन्थ्यो, उहाँ पनि सङ्खुवासभाको क्षेत्र नम्बर 1बाट मान्य सांसद हुनुहुन्थ्यो। र अर्को ब्याङ्कको फर्स्ट क्लास अफिसरबाट चाहिँ तपाईँको के भने निवृत्त भएको म थिएँ। हामीहरूले मिलेर एउटा कम्पनी खोलौँ र बिजुलीको क्षेत्रमा काम गरौँ भनेर 1 लाख रुपियाँ 2 लाख रुपियाँ चाहिँ के अरे कन्ट्रिब्युसन गरेर मेरो घरको भुइँतलामा हामीले यो कम्पनी स्थापना गरेर काम सुरु गरेका हौँ। अनि त्यसपछि हामीले चाहिँ तपाईँको त्यो कम्पनी स्थापना गऱ्यौँ 54 सालमा र त्यो कम्पनी अहिलेसम्म पनि चलिरहेको छ। र त्यो कम्पनीले हाम्रो ग्रुप अफ कम्पनीजहरूमा चाहिँ तपाईँको त्यतिखेर हामीले त्यो पहिलो आयोजना बनायौँ। यो माओवादी आक्रान्तको बेला थियो र त्यतिखेर म पनि एउटा त्यस्तो मान्छे हो जसले माओवादीको मृत्युशैयाबाट फिर्ता आएको हो। मलाई अपहरण गरेर चाहिँ तपाईँको समातेर लगेर माओवादीलाई फिरौती बुझाएर फर्केको मान्छे। अनि त्यसपछि तपाईँको हामी केही समयसम्म शिथिल भयो र यो बिचमा मैले यो युनाइटेड नेसन इन्डस्ट्रियल डेभलपमेन्ट अर्गनाइजेसन युनिडोमा एउटा भिजिटिङ कन्सल्टेन्टको काम पाएको थिएँ। त्यो पनि अफ्रिकामा बसेर गर्नुपर्ने। अनि त्यो सन्दर्भमा चाहिँ एउटा सेमिनार भएको थियो भारतको तिरुअनन्तपुरममा र त्यहाँ गएर चाहिँ तपाईँको मैले हाम्रो यो नेपालमा बनाएको प्रोजेक्टको बारेमा जुन एउटा पावर पोइन्ट प्रेजेन्टेसन गरेँ, त्यतिखेर मलाई युनिडोले रिकगनाइज गर्यो कि यो मान्छे यो कामका लागि चाहिँ संसारको विद्वान हुन सक्ने रहेछ। र चाहिँ त्यसपछि हाम्रो अफ्रिकातिर पनि यो मोडेल कसरी लान सकिन्छ र मोडेलको नाम थियो प्राइभेट सेक्टर पार्टिसिपेसन इन हाइड्रो इलेक्ट्रिसिटी पावर प्रोजेक्ट डेभलपमेन्ट। कसरी प्राइभेट सेक्टरलाई यसमा लिएर जान सकिन्छ, के हो नेपालको सक्सेस मोडेल भन्दाखेरि यो मोडेलको बारेमा मैले 3टा देशमा रुवान्डा, युगान्डा र केनिया 3टा देशमा चाहिँ मैले युनिडोको चाहिँ के अरे कन्सल्टान्ट भएर त्यहाँको गभर्मेन्टको पोलिसी मेकर बडीहरूलाई चाहिँ सहयोग गरेँ, मोडेलहरू बनाउन चाहिँ के अरे सहयोग गरेँ। अनि त्यसपछि मलाई त्यतिखेर चाहिँ तपाईँको यो युनिडोले चाहिँ तपाईँको ठुलो जागिर दिएको थियो। तर म जागिर आफ्टर जागिर चाहिँ म खान्न। म गऱ्यो भने आफ्नो काम गर्छु, अर्का काम गर्दिनँ भनेर छोडेको। पहिला म धेरै कन्सल्टेन्सी यो रिपोर्टहरू इत्यादि लेख्ने गरिरहन्थेँ। त्यसपछि मैले यो काम पनि छोडिदिएँ। अनि विदेशमा जागिर खाँदाखेरि चाहिँ तपाईँको दिनको 1500 युरो र 5 स्टार होटलमा बस्ने खाने सुविधा पनि त्याग गरेर आएको म। त्यो पैसा भनेको आफ्नो ठाउँमा चाहिँ हुँदै गर्दै गर्छ, तर मेरो लेभल अफ सेटिस्फ्याक्सन चाहिँ त्यसमा छैन। आई सुड डु माई ओन। अथवा मैले केही गर्नु सक्यो भने मातृभूमिका लागि गर्नुपर्छ, देशका लागि गर्नुपर्छ। एक्चुअली त्यतिखेर हामी बरालिएर भौतारिएर इन्डियाको हिमाचल पनि पुग्यौँ। त्यहाँ पनि 2टा प्रोजेक्ट टेन्डर हालेको थियो, टेन्डर चाहिँ परेन। अनि त्यसपछि चाहिँ तपाईँको त्यहाँ पनि गएर थुप्रै रमिता हेरियो, चाहिँ 1 करोड रुपियाँ खर्च पनि गरियो, केही पनि पार लागेन। त्यहाँबाट फर्केर आएर मैले चाहिँ के अरे बनाएको निर्माण गरेको कम्पनी यो रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी हो। मेरो रिडी खोला प्रोजेक्ट चाहिँ म इन्डियातिर गएर घुमेर बरालिएर आएपछि बनाएको, न त्यो 2 वर्ष पहिला पनि सक्यो। यो पहिलो 5 मेगावाटदेखि अहिलेसम्म चाहिँ कति विद्युत उत्पादन गरिसक्नुभयो? आजको दिनमा मैले नेतृत्व गरेको अथवा म संलग्न भएका कम्पनीहरूबाट आजको दिनमा 57 मेगावाट बिजुली चाहिँ हाम्रो छ आजको दिनमा। कतिवटा कम्पनी छन् त्यो उत्पादनमा? 8वटा कम्पनी 8वटा कम्पनी छन्। अनि तिनीहरूले चाहिँ तपाईँको चाहिँ बनाएर चलाइराखेका छन्। र विविधता के छ भने मेचीदेखि महाकालीसम्म हाम्रो चाहिँ के अरे फैलावट छ। अनि त्यसमध्ये चाहिँ तपाईँको अब अहिले त्यो महाकालीमा चाहिँ हामी बाहेक कसैले पनि प्रोजेक्ट बनाएकै थिएन, प्राइभेट सेक्टर भन्ने पनि गएको थिएन। अनि हामी त्यत्तिकै चाहिँ तपाईँको के भनेदेखि उही कवि सिद्धिचरण श्रेष्ठले भने जस्तो भागेको लहरमा लहरी लहरी पुगेस मरुस्थलमा कसरी, तर खेद छैन तिम्रै आकृति लेखिएको छ मेरो हृदयभरि मेरो प्यारो ओखलढुङ्गा। मैले चाहिँ यो मेरो प्यारो मातृभूमि, मेरो प्यारो दार्चुला, मेरो प्यारो ताप्लेजुङ, मेरो प्यारो 5 थर, यस्तैमा चाहिँ तपाईँको के भयो भन्नु काम गर्दै जाँदाखेरि धेरै भेराइटी, धेरै लामो लङ डिस्टेन्समा चाहिँ नि के तपाईँको काम गरियो। अब काम गरिसकेपछि तपाईँको एउटा के हुन्छ यो जलविद्युतमा चाहिँ भन्नु होला भनेदेखि
आर्थिक रूपले चाहिँ त्यति लाभ हुँदैन, तर तपाईँलाई त्यो लेभल अफ सेटिस्फ्याक्सन चाहिँ एकदम उच्च हुन्छ। अस्ति मात्रै हाम्रो भाइ उहाँले चाहिँ निकै तपाईँको हाम्रो चाहिँ निकै कर्पोरेट म्यानेजर हुनुहुन्छ, उहाँ भाइले अस्ति बुटोलमा बसेर जुन काम गर्नुभयो 8.5 मेगावाटको प्रोजेक्टको बिजुली ग्रिडमा जोड्नुभयो, त्यो जोडेको दिन उहाँलाई के फिल भयो मलाई थाहा छैन, तर मान्छेलाई गर्व हुन्छ कि छाती नै चाहिँ निकै धक्क भएर आउँछ कि बाबा मेरो चाहिँ निकै यो चिज मैले गरेर यति गरेँ निकालेँ भन्ने त्यस्तो खालको सौभाग्य यहाँ प्राप्त छ कि। अनि त्यसले गर्दाखेरि देश अन्धकारमा थियो, देश सङ्कटमा थियो र अहिले देशमा चाहिँ बिजुली चाहिँ निकै पर्याप्त भयो, बिजुली धेर भयो, यो बिजुली निर्यात गर्नुपर्छ भन्ने जस्ता कुराहरू गर्ने अवस्थामा हामी पुग्यौँ। अब तपाईँको यो बिजुलीको चाहिँ निकै कुराहरूमा गर्दै जाँदाखेरि अब अहिले पनि हाम्रो अब गोइङ कन्सर्न हो, 7-8वटा कम्पनी साथीहरूले चलाइराख्नु भएको छ, यी सबैमा एउटा दुईटा कामहरू गरिराख्नुपर्छ, भइराखेको हुन्छ। त्यो भएर जाँदाखेरि त अब नेपालमा सायद सबैभन्दा ठुलो कम्पनी हामी नै हुन्छौँ होला। हजुर, अब यहाँले चाहिँ सुरुवात गरिदिनु भयो निजी क्षेत्रबाट विद्युत उत्पादन गर्न, त्यस पछाडि त यो लाइसेन्स लिनेहरूको लाइन नै लाग्यो, यो झोलामा खोला बोक्ने भनेर एउटा उखानै चलेको थियो एक बेला। नै त्योभन्दा पनि मलाई चाहिँ कस्तो चाहिँ भन्न मन लाग्छ भने राज्यले गर्नुपर्ने काम, भारततिर चाहिँ तपाईँको यो रिभरमा कहाँनेरि प्रोजेक्ट साइट छ, कहाँ ड्याम बनाउनुपर्छ, कहाँ पावर हाउस बनाउनुपर्छ, कहाँ ट्रान्समिसन लाइन बनाउनुपर्छ भन्ने चिजहरू राज्यले गर्नुपर्ने काम नेपालमा निजी क्षेत्रले नेपालको कानुन बमोजिम लाइसेन्स प्राप्त गरेर खोलामा गएर करोडौँ रुपियाँ खर्च गरेर 2 वर्ष 3 वर्ष 4 वर्ष समय व्यतीत गरेर जुन काम गर्नुहुन्छ, त्यो काम गर्ने मान्छेलाई राज्यले पुरस्कार दिनुपर्ने, राज्यले सम्मान दिनुपर्ने ठाउँमा झोलामा खोला बोकेर हिँड्ने झोले, अनिखेर त्यसपछि चाहिँ तपाईँको के भने जलविद्युतको माफिया इत्यादि चाहिँ के अरे विशेषण जोडेर गइरहेका छन्। म यसलाई देशको दुर्भाग्य भन्छु। त्यो व्यक्तिसँग नम्बर 1 त्यो नागरिक हो, नम्बर 2 उसँग भ्यालिड लाइसेन्स छ, नम्बर 3 लाइसेन्स लिनलाई राजस्व बुझाएको छ। त्यस्तरी काम गर्ने मान्छेको कामलाई हामी रिकगनाइज नगरेर अनि हामी कता लाग्यौँ त भन्नुहोला भनेदेखि तिनै मान्छेहरूलाई गिल्ला गर्ने, आलोचना गर्ने गऱ्यौँ। यस्तो गर्नु हुँदैन र हामीले यो राज्यले अहिलेसम्म जलविद्युत निर्माण गर्ने कसैलाई पनि पुरस्कृत गरेका छैन, कसैलाई पनि सम्मान गरेका छैन। र यी व्यक्तिहरूले खाई नखाई भई नभई ब्याङ्कबाट ऋण लिएर तपाईँको आयोजनाहरू बनाएर चाहिँ तपाईँको जुन दुःख गरेका छन्, यसबाट राज्य लाभान्वित भयो, यसबाट देशलाई लाभ भयो, यसबाट देशमा धेरै चिजहरू डेभलप भयो। जस्तै जलविद्युत आयोजना बन्यो भने सर त्यो ठाउँमा बाटोको विकास हुन्छ, पहिला पिउने पानीको विकास हुन्छ, बिजुलीको लाइन बन्छ, बजारको मार्केट सेन्टर डेभलप हुन्छ, विद्यालयहरूमा बिजुली पुग्छ, केटाकेटी नानीहरूले चाहिँ के सिक्न पाउँछन्, घरेलु उद्योग दाल मिल, चामल मिल, पानी मिल इत्यादि चिजहरू गर्न सकिने हुँदाखेरि यो पुस्तो पुण्य कार्यमा लागेर काम गरिराखेका दाजुभाइ दिदीबहिनीहरूलाई राज्यले चाहिँ के अरे अपहेलना गरेको र बिजुली क्षेत्रका चाहिँ के अरे मान्छेहरूलाई चाहिँ तपाईँको यो गाली गलौज गरेको यो देख्दाखेरि मलाई दिक्क लाग्छ, रुन मन लाग्छ। अर्को चाहिँ तपाईँको यो जलविद्युतको चाहिँ के अरे यो व्यापारको व्यवसायको चाहिँ के अरे रूपमा अबको समयमा तपाईँको यो उत्पादनमा धेरै राज्यले फोकस गर्यो। अबको समयमा चाहिँ यसको चाहिँ ट्रान्समिसन, वितरण र व्यापार यो क्षेत्रपट्टि चाहिँ के अरे तपाईँको सरकारले ध्यान दिनुपर्छ। 2049 सालमा बनेको विद्युत ऐन अबका दिनमा चाहिँ तपाईँको के भनेदेखि बल्ल संशोधन हुन लागेको छ, नयाँ पुनर्लेखन भइराखेको छ। यो ऐनले विद्युतमाथि राज्यको एकाधिकारको अवस्था जो छ यसलाई बिस्तारो खुकुलो बनाउनुपर्छ भन्ने मेरो यो माध्यमबाट, लोकप्रिय टेलिभिजनको माध्यमबाट जुन अनुरोध छ। सरकारले राज्यले एकलमा मात्रै गरेर यो चिजबाट जति लाभ लिन सकिन्थ्यो त्यति लिन सकिँदैन। र दोस्रो बिजुली चाहिँ अहिले अब तपाईँको देशभित्र मात्रै खपत गर्ने मात्र नभएर यो देश बाहिर पनि आवश्यकताको आधारमा बाहिरबाट पनि हामी फेरि पनि आउँछौँ सर। यो अलिकति यो जलविद्युत उत्पादन भनेको चाहिँ अलि करोडौँ लगानी हुने, 1 मेगावाटमा पनि कम्तीमा 18-20 करोड 25 करोड पनि लागेको अवस्था छ।
यो स्रोत चाहिँ कसरी जोड्ने रहेछ यति धेरै विद्युत उत्पादन गर्न होइन यहाँले भूमिका खेल्नुभयो? मेरो मैले गरेको चाहिँ मोडेल चाहिँ यो अर्थशास्त्रको सिद्धान्तमा आधारित छ। हजुर। र यो सिद्धान्त के हो भने क्यापिटल इज मेड एट होम। यो हाम्रो फेमस इकोनोमिस्ट र्याग्नर नक्स भन्नेको थ्योरी हो। पुँजी घरभित्रै बनाउन सकिन्छ, अनि त्यसपछि त्यो पुँजी चाहिँ कन्भर्ट इन्टु सेभिङ, अनि सेभिङ विल कन्भर्ट इन्टु इन्भेस्टमेन्ट, होइन, थ्रु ब्याङ्किङ च्यानल, थ्रु ब्याङ्किङ च्यानल। र नि हामीले चाहिँ धेरै साथीहरूलाई स्मल इन्भेस्टमेन्ट 1 लाख 2 लाख 5 लाख हाम्रो कम्पनीजहरूमा लगानी गर्नुहोस् भनेर आजको नेपालमा जति चाहिँ तपाईँको के भनेदेखि यो सेयरमा लगानी गर्ने खेल्ने मान्छेहरू हुनुहुन्छ नि, त्यसमध्ये अधिकांश हाम्रो ग्रुप अफ कम्पनीजबाट प्रमोट भएको मान्छेहरू हो। र हामीले चाहिँ तपाईँको वी डु नट केयर द साइज अफ द इन्भेस्टमेन्ट। साना लगानीकर्तालाई चाहिँ हामीले प्रमोट गऱ्यौँ। ठुला त आफै पनि त्यसै पनि पैसा धेरै हुने मान्छेहरू त प्रमोट गरेर आइ नै हाल्छन्। र अहिले नेपालको चाहिँ यो जति पनि स्रोतमा बनिराखेको चिजहरू छ यो अधिकांश नेपाली पुँजीले बन्या हो, हाम्रो डोमेस्टिक क्यापिटलले बन्या हो। र अब अहिले यतिखेर आएर चाहिँ तपाईँको यो विदेशीहरूले यो मेसिन इक्विपमेन्टहरू हामी उधारोमा दिन्छौँ भन्ने कुराहरू आछन्, विदेशी कन्ट्र्याक्टरहरू हामी उधारोमा बनाउँछौँ भन्ने चिजहरू लिएर आइरहेका छन्। यसको फाउन्डेसन चाहिँ स्वदेशीबाटै बन्या हो। तपाईँको स्वदेशीबाट केही बनेर तपाईँको नि ग्राउन्डमा टेकिएर बस्नु भएको छ भने देन अदर मे जोइन यु, अरू पनि आउन सक्छन्। र अहिले नेपालमा तपाईँको जति मात्रामा यो जलविद्युतका आयोजनाहरू विकास गर्नका लागि पुँजीको आवश्यकता छ, त्यसको सानो अंश मात्रै अहिले हामीले परिपूर्ति गर्न सकेका छौँ। ठुलो परिमाणमा पुँजीको आवश्यकता छ। यो आवश्यकता अब भोलि विदेशी लगानीको माध्यमबाट, प्रविधि हस्तान्तरणको माध्यमबाट, ऋणको माध्यमबाट, मेसिनहरूको माध्यमबाट, सिभिल कन्स्ट्रक्सनको माध्यमबाट ल्याउनु पर्ने जरुरी छ। त्यसकारण यदि कसैले आएर विदेशी लगानी गरेर यहाँ नेपालमा चाहिँ तपाईँको के भनेदेखि आयोजनाहरू निर्माण गर्छ भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ। ठुलो क्यापिटलको आवश्यकता। हजुर, यो सरकारले जुन निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने यो जलविद्युत क्षेत्रमा चाहिँ के छ? सरकारको सहयोगी नीति छ कि कस्तो खालको नीति छ अहिले? होइन, कानुनहरू तपाईँको नराम्रो छैनन्। कानुनहरू नराम्रो छैन। सरकारले दिने भनेको काम गर्नका लागि वातावरण हो। विद्युत ऐन, विद्युत नियमावली, नेपाल विद्युत प्राधिकरण, यी चिजहरू छन्। तर अब यसभित्र चाहिँ के छ भन्नु होला भनेदेखि अब अहिले विद्युतको मागको आधारमा अब आपूर्ति बढी हुन्छ भन्ने एउटा चाहिँ भय आइराखेको छ। अर्को चाहिँ नेपालमा उत्पादन गरेको बिजुली छिमेकी मित्र राष्ट्रको बजारमा लैजान नसकिरह भन्ने चाहिँ तपाईँको भयले त्रास गरिराखेको छ। र तेस्रो भोलि चाहिँ तपाईँको नेपालको बिजुली नेपालभित्रै खप्न सकेन भने के गर्ने? लगानी त सबै डुब्छ, बर्बाद हुन्छ। प्राधिकरण अहिले पनि धेरै आयोजनाहरू रुग्ण भएर पे ब्याक गर्न नसकेको अवस्था छ। त्यो रुग्ण हुनु चाहिँ बेग्लै विषय हो। यो आयोजनाहरू रुग्ण हुनुका पछाडिका धेरै कारणहरू छन्, त्यसलाई हामी छुट्टै विवेचना गरेर जान सक्छौँ। तर प्राइभेट सेक्टरले लगानी गरेर प्रोजेक्ट गरिसकेपछि मलाई यो भएन, म यसबाट कमाउन सकिनँ भन्न पाउने ठाउँै छैन। त्यसबाट एक्सक्युज माग्ने चाहिँ तपाईँको यताउता डेभिएसन हुनसक्ने सम्भावनै छैन। त्यसले चाहिँ तपाईँ गर्नैपर्छ। अथवा कतिले चाहिँ होइन अब म यो चाबी नै सरकारलाई बुझाइदिन्छु भनेका छन्, त्यो सोल्युसन होइन। त्यो के हो त त्यसको सोल्युसन चाहिँ? कसको? त्यस्तो आयोजनाहरू कसरी चलाउने? होइन, अब यसलाई त म्यानेजमेन्टको कमजोरी भयो कि होइन, त्यो कसरी सरकारी नीतिहरूले त्यसलाई प्रभाव पार्यो कि? होइन, मेरो विचारमा डिजाइन डिफल्ट हो। हजुर, के अरे साइट चाहिँ नि के त फल्टी भयो। त्यहाँ चाहिँ नि के अरे पुर्याउनु पर्ने होस् पुर्याइएन, ढङ्ग पुर्याइएन। त्यसको सजायको भागीदारी चाहिँ के अरे मैले गलत गर्ने अनि राज्यले त त्यो बोक्दैन नि त। अनि दोस्रो चाहिँ तपाईँको के भनेदेखि अब आयोजनाहरूमा जुन सरकारले कानुनअनुसार दिनपर्ने सुविधाहरूमा खुकुलो बनाइदिने पाठ एउटा छ, त्यो हुन्छ भन्ने आश गर्नुपर्छ। दोस्रो चाहिँ तपाईँको के भनेदेखि अब सरकारले पनि निजी क्षेत्रले बिजुली उत्पादन गर्यो भनेदेखि 5 वर्षसम्म तपाईँको के अरे होइन 50 लाखका दरले चाहिँ तपाईँको दिन्छु, मूल्य अभिवृद्धि कर छुट, भ्याट छुटको सहुलियत दिन्छु भनेको थियो। त्यो दिनु पर्यो, किनभने राज्यले झुटो बोल्दैन नि। अहिले पछिल्लो समय त दिनेतर्फ अगाडि बढाएको छ क्या सर? होइन, त बढेको त छ तर भएको छैन नि त। तर मैले भन्न खोजेको भने राज्यले बोलेको चिज चाहिँ तपाईँको के भनेदेखि पुरा गर्नुपर्छ। नत्र भने त्यो व्यक्तिको जस्तै भइगयो नि, होइन, उल्टापाल्टा त्यो गर्नु हुँदैन। दोस्रो चाहिँ तपाईँको अब अहिले हाम्रो सरकारले के अरे निजी क्षेत्रबाट बिजुली बनाएर जाने भन्ने कुराहरूमा मैले 3-4वटा महत्त्वपूर्ण कुराहरू सरसँग राख्न चाहेको। त्यो एउटा के हो भनेदेखि पहिला चाहिँ जलविद्युत आयोजनाहरूलाई हामीले 3-4वटा ग्रुपमा क्याटेगोराइज गरेका छौँ। त्यसमध्ये चाहिँ तपाईँको यो जलाशययुक्त आयोजना
आज नेपालको आवश्यकता हो। अँ, र जलाशययुक्त आयोजनामा राखेको पानी बिजुली बनाए पनि हुन्छ, नबनाए पनि हुन्छ। हुन्छ। अँ, राति चलाइदियो, दिउँसो चलाइदियो, डिजेल बराबर हो। अँ, त्यो चाहिँ तपाईँको के हो भनेदेखि फ्युल, केरोसिन फ्युल जस्तो हो। हजुर। त्यस्ता खालका आयोजना देशलाई बनाउनु पर्ने। त्यो बनाउनका लागि धेरै ठुलो जग्गा आवश्यक पर्छ। अब यो जग्गाको व्यवस्थापन गरिदिन नसकेर र त्यसका लागि कुनै प्रकारको भाइबिलिटी फन्डको आवश्यकता पर्छ, त्यो गरिदिन नसकेर सरकारले यो जलाशययुक्त आयोजनामा निजी क्षेत्रको संलग्नता आउन सकेन। हजुर। अब आज जलाशययुक्त आयोजनामा एउटा तनहुँ सेती 140 मेगावाट र अर्को 1200 मेगावाटको बुढी बुढी गण्डकी। यी दुईवटा आयोजना अगाडि बढेको देखिन्छ। तेस्रो अहिले यो चाहिँ नि के अरे दुधकोशी एसियाली विकास ब्याङ्कको सहायताको 418 मेगावाट हजुर। दुधकोशीको कुरा अगाडि बढेको देखिन्छ। यतिले मात्रै देशको आवश्यकता पुग्दैन र देशले 40 मेगावाट कोखा जोरको पनि कुरा छ क्यारे। सिन्धुलीको कोखा जोर। त्यस्ता आइडेन्टिफाई गरेर त धेरैवटा छन्। हजुर। त्यो उसको पनि छ तपाईँको एउटा चाहिँ के अरे रूपा बेगनस पम्प स्टोरेज प्रोजेक्टको पनि कुरा छ। त्यो भनेको चाहिँ राति बिजुली धेर भएको बेलामा यो उसको चाहिँ नि बेगनसको पानी तानेर रूपतालमा फ्याल्ने हो। हजुर। ए अनि फेरि खाँचो परेको बेलामा बिजुली बनाउने हो। त्यति दुईवटा ज्यादै राम्रो चाहिँ तपाईँको बेसिन ट्रान्सफर हुन सक्ने प्रोजेक्ट त्यहाँ छन्, तर अहिले गर्न सकेको छैन, बनाउन सकेको छैन। अनि अहिले यो जलाशययुक्त आयोजनाका लागि अर्को पिआरओआर पिकिङ रन अफ द रिभर टाइपको प्रोजेक्टहरू बनाउनको लागि सरकारले केही बढी सहुलियत र केही प्राथमिकता दिनुपर्ने जरुरी छ। त्यो भएन भने नेपालमा रन अफ द रिभर प्रकारका मात्रै आयोजनाहरू चाहिँ पर्याप्त भइसके, यसले मात्रै चाहिँ के अरे देशको बिजुलीको आवश्यकता परिपूर्ति गर्दैन भन्ने एउटा कुरा। दोस्रो चाहिँ अब तुरुन्तै भारत नेपाल बिचमा यो विद्युत संयन्त्रको बैठक हुँदैछ। त्यसमा नेपालले भनिराखेको कुरा के हो भने मसँग बढी भएको बिजुली तपाईँ कहाँ राखिदिनुहोस्, नपुगेको बेलामा दिनुहोस्। इनर्जी ब्याङ्किङ, यो इनर्जी ब्याङ्किङको कन्सेप्ट र नेपाललाई पनि भारतको बजारमा चाहिँ तपाईँको सस्तो महँगो जे होला प्रवेश गरेर व्यापार गर्न दिनुहोस् भन्ने काम यो दुईवटा चाहिँ तपाईँको यो 2-1 वर्षदेखि पाइपलाइन बजिराखेको छ। अब यो लागू गर्न सक्यो भनेदेखि तपाईँको बिजुलीको लागि भारतको बजार खुल्ला हुन्छ। र म हजुरको यो लोकप्रिय टेलिभिजन मार्फत के भन्छु भने यदि नेपालको वैदेशिक व्यापार घाटा कम गर्ने हो, देशको शोधनान्तरिक स्थिति राम्रो बनाउने हो र नेपाललाई धनधान्य बनाउने हो भने बिजुली बाहेक अर्को प्रडक्ट छैन। त्यो बेसार मात्रै निर्यात गरे भरमा अथवा अलैँची सुठो गरेका भरले चाहिँ तपाईँको यो यत्रो ह्युज रिक्वायरमेन्ट परिपूर्ति गर्दैन। त्यसले सबैभन्दा सजिलो व्यापार गर्ने वस्तु बिजुली हो। यो बिजुलीलाई भारतको बजारमा पुर्याएर त्यहाँ भइरहेको कोइला, डिजेल, यो एटमिक इनर्जी यी सबैलाई विस्थापित गरेर चाहिँ तपाईँको यसलाई हामीले चलाउन सक्यौँ भने अर्को चाहिँ तपाईँको अबको यो चेन्ज कन्टेस्टमा यो कोभिड भाइरसको कारणले चेन्ज कन्टेस्टमा केही नयाँ उद्योगहरू नेपालको सिमानामा भारततिर नेपालतिर नयाँ आउन सक्छन्। खास गरी फलामको काम गर्ने उद्योगहरू, सिमेन्टको उद्योगहरू, यस्ता उद्योगहरूले ठुलो परिमाणमा चाहिँ बिजुलीको आवश्यकता हुन्छ। त्यस्तो धेरै ठुलो परिमाणमा बिजुलीको खपत गर्ने आयोजनाहरू ल्याउनु भयो भने अनि नेपालको चाहिँ तपाईँको अर्थतन्त्रमा सुधार आउँछ। खास गरी कृषिमा बिजुलीको खपत एकदम खतम छ, यसलाई वृद्धि गर्न सकिन्छ। जस्तै खास गरी तराईमा चाहिँ तपाईँको पानीको स्रोत भनेको भूमिगत हो कि त्यो भूमिगत स्रोतको पानी चाहिँ बिजुलीको सहायताले तानेर तपाईँले लिफ्ट चाहिँ के अरे किसानहरूलाई आफ्नो हातमा चाहिँ निकै चाहेको बेला चाहिँ निकै चाहे जति पानी लाउन सक्ने बनाइदिनु भयो भने हाम्रो नेपालको प्रडक्टिभिटी धेरै धेरै बढेर जान सक्छ। त्यसकारण तपाईँको यो ऊर्जाको क्षेत्रमा अब अहिले सरकारले लिदिनुपर्ने हेरिदिनुपर्ने कुरा चाहिँ के हो भन्नु होला भनेदेखि जलस्रोतको बारेमा अहिले भइराखेका उद्यमीहरूका समस्याहरू के हुन्, ती समस्याहरूलाई एकत्र गर्ने, समस्याहरू सुनिदिने र ती सुनेर ती समस्याहरूमध्ये सरकारले गरिदिन सक्ने धेरै कुराहरू छन् जसलाई पुरा गरिदिने। दोस्रो, देशमा जाने गरी यो बिजुलीका ट्रान्समिसन लाइनका थुप्रै आयोजनाहरू छन् जो समयमा निर्माण नभएर चाहिँ तपाईँको धेरै आयोजनाका मालिकहरूले, धेरै आयोजनाका प्रवर्तकहरूले दुःख भोगिराख्नु भएको छ। ती आयोजनाहरू छिटो सम्पन्न, ट्रान्समिसन लाइन छिटो सम्पन्न गरिदिने र तेस्रो, कतिपय निर्माणाधीन आयोजनाहरू विविध कारणले अल्मलिराखेका छन्, तिनीहरूलाई एउटा चाहिँ तपाईँको सजिलो बनाइदिने। अनि सरकारले पनि मन्त्रालयमा नेपाल विद्युत प्राधिकरणमा यी जलविद्युतका उद्यमीहरूका समस्या के हुन् भनेर हेर्ने, सुन्ने एउटा ग्रिभान्सेस सेल, उनीहरूको गुनासो सुनवाई गर्ने एउटा इकाइ
बनाइदिएर उनीहरूका समस्याहरूको चाहिँ बेलामा निराकरण गरिदिने हो भने यो क्षेत्र नेपालको विकासको लागि एउटा अत्यन्त आवश्यक र दूरगामी भविष्य भएको दूरगामीसम्म लाभ दिन सक्ने व्यवसाय हो। यसको हामीले विकास गर्नुपर्छ। यहाँले यो भारतसँग मात्रै बजारको कुरा गर्नुभयो, अन्यत्र खोज्न सकिँदैन? कठिन छ, कठिन। यो भइराखेको चाहिँ यीको ती चाहिँ भइराखेको चाहिँ नगर्ने। अनि बङ्गलादेशको कुरा पनि त्यो अहिले सम्भव छैन, अहिले परिपक्व छैन। अहिले तपाईँको के भन्नु होला नि, हिन्दुस्तानको बाटो क्रस नगरिकन बङ्गलादेश जान सकिँदैन। त्यसकारण पहिला हिन्दुस्तान नै जान सकेको छैन। यो अहिले हामीले गर्नुपर्ने कुरा चाहिँ यो भारतको यस्तो राम्रो यो नर्थ इस्ट ग्रिड छ हाम्रो घरबाट नजिकै, यो त्यो मुजफ्फरपुर पूर्णिया यता हुँदै जाने के अरे तपाईँको यो पश्चिम उसको चाहिँ सिलिगुडीको कहाँ जान्छ भने बागडोग्रा भन्ने ठाउँमा जान्छ। त्यहाँबाट चाहिँ तपाईँको धेरै ठुलो क्वान्टिटीको बिजुली इन्डियामा बगिरहेको छ। अनि कोही त्यहाँबाट पश्चिम बङ्गाल जान्छ, कोही मध्य प्रदेश जान्छ, अनि कोही दिल्ली जान्छ। त्यस्तो सेन्टरमा हामी छौँ कि अझ हाम्रो पश्चिमको फार वेस्टको बिजुली त तपाईँको पारिपट्टि इन्डिया हो नि। त्यो बजारलाई चाहिँ तपाईँको त्यहीँ हुँदाहुँदै पनि हामी त्यहाँ प्रवेश गर्न सकिरहेका छैनौँ। त यसका निमित्त चाहिँ तपाईँको के हो भने राज्यले पहल गर्न जरुरी छ। यसमा राज्यको चाहिँ नि के अरे प्रयत्न पुगेन। यो ट्रान्समिसन लाइनको चाहिँ कस्तो छ अवस्था? होइन, ट्रान्समिसन लाइन चाहिँ तपाईँको अहिले थुप्रै ट्रान्समिसन लाइनहरू परिकल्पना गरिएको छ। अनि यो परिकल्पना गरिएका लाइनहरूमा बिजुली नै छैन पर्याप्त। जस्तै अहिले मुजफ्फरपुर ढल्केवर चल्यो, यो चल्यो भने 2-4 वर्षलाई हामीले केही गर्नै पर्दैन, किनभने यसबाट 1200 मेगावाटसम्म बिजुली इन्डिया पठाउन सकिन्छ। अब अर्को यो उसबाट चाहिँ परवानीपुरबाट चाहिँ वीरगञ्ज हुँदै चाहिँ निकै यो लाइन के अरे मोतिहारीसम्म गयो। यसबाट पनि तपाईँले चाहिँ निकै 150 मेगावाट चलाउन सक्नुहुन्छ। अर्को रामनगर भन्नेमा छ, हाम्रा 5वटा छन् जस्तो लाग्छ। 5वटा इन्डियासँग जोडिएका चाहिँ निकै हाई भोल्टेज लाइन छन्, 6वटा चाहिँ तपाईँको लो भोल्टेज लाइनहरू छन् 33 केबीका। त्यसले गर्दाखेरि भारत नेपालको बिचमा कनेक्टिभिटीको प्रब्लम छैन। खालि प्रश्न के हो भनेदेखि यसलाई कहाँबाट छिराउने र यसको रेकर्डिङ कसरी गर्ने। अर्को नेपालभित्रै जानका लागि चाहिँ जुन अहिले निर्माणाधीन भइराखेका जुन ट्रान्समिसन लाइनहरू छन् नि, यिनलाई छिटो सम्पन्न गराउनका लागि चाहिँ सरकारले प्रयत्न नगरिदिएको हुनाले चाहिँ दुःख भएको छ। यी ठिक ढङ्गले चल्यो भने समस्या हुँदैन। तर अहिले के भयो भन्नु होला भने ट्रान्समिसन लाइन पहिले कि बिजुली हाउस पावर हाउस पहिले, यो चिकन एक प्रब्लम भइरहेको छ। अब सरकारले ट्रान्समिसन लाइन नबनाइदिएका कारणले बिजुलीको पावर हाउस बनाउन ढिलो भएको छ। अर्को बिजुलीले पावर हाउस जाने कि तपाईँको ट्रान्समिसन लाइनै छैन, म पनि किन बनाउनु भनेर बस्दाखेरि जरिवाना लागिरहेको छ। त्यसकारण यस्तो खालको समस्याबाट चाहिँ के अरे उन्मुक्ति दिलाउन हामीले प्रयत्न गर्नुपर्ने आवश्यकता छ। बाँकी चाहिँ तपाईँको के भनेदेखि यो नेपालको लागि यो दीर्घकालसम्म रहने एउटा पर्मानेन्ट यो सेक्टर हो, पर्मानेन्ट बिजनेसको लाइन हो। अब यसमा अहिले आइराखेका कुराहरू चाहिँ खास गरी यसलाई केन्द्रीकृत रूपमा चलाउने कि विकेन्द्रित गरेर चलाउने, राज्य केन्द्र सरकारले प्रदेश के अरे राज्य केन्द्र सरकारले चलाउने कि प्रदेश सरकारले चलाउने, यसलाई विखण्डीकरण गर्ने कि एकीकरण गर्ने, यी विषयका मुद्दाहरू चाहिँ राजनीतिक तहहरूमा चलिराखेका छन्। अनि त्यस्तै अब यो अमेरिकनको यो मिलेनियम च्यालेन्जवाला यो चाहिँ तपाईँको एउटा मुद्दाको रूपमा आइराखेको छ। हामीले सरसर्ती हेर्दा यो भइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यसका पछाडि पनि अनेक ट्रान्समिसन लाइन बनाइदिन्थ्यो त्यसले र यसले चाहिँ तपाईँको बिजुली यहाँ सिधै गोरखपुर इन्डिया जोड्न सकिन्थ्यो, भारतको बजारसँग कनेक्टिभिटी हुन्थ्यो। त्यस्तै ठुल्ठुला चाहिँ के अरे अब भारत नेपालका बिचमा डेडलक भएका थुप्रै प्रोजेक्टहरू छन्। सप्तकोशी आइडेम यो भएको भएदेखि इरिगेसन एन्ड 3200 मेगावाट बिजुली हुन्थ्यो। अब यो गण्डकमा चाहिँ यो नारायणघाटमा यो गण्डकमा थियो प्रोजेक्ट, महाकाली थियो। अनि अर्को यो चाहिँ तपाईँको के अरे यो हाम्रो कर्णाली चिसापानी, यी जस्ता आयोजनाहरू चाहिँ बाइलेटरल एउटा सरकार र अर्को सरकारका बिचको सहयोगबाट हुने, त्यसबाट हुने फाइदा, इरिगेसनको फाइदा, पानीको फाइदा, त्यसपछि तपाईँको के हो भनेदेखि बिजुलीको फाइदा, यी सबै फाइदा सेयरिङ गर्ने भन्ने कुरा थियो। अर्को एउटा इम्पोर्टेन्ट कुरा मैले हजुरसँग आज भन्नुपर्ने चाहिँ के छ भनेदेखि अब यो जलविद्युत व्यवसाय गर्ने व्यवसाय कर्मी साथीहरूले बिजुलीको पावर हाउस बनाइसकेपछि चुप लागेर बसिराख्नु भएको छ कि उहाँहरूले त्यहाँ चाहिँ तपाईँको विभिन्न प्रकारको अलाइड एक्टिभिटिजहरू गर्न सकिने सम्भावना छ। त्यतातर्फ ध्यान गएन कि अहिले पाहाडमा हाम्रा चाहिँ जुन खोला छन् जहाँ हाम्रो पावर हाउस छन् त्यहाँ राम्रा पोखरी बनाएर चाहिँ तपाईँको के भनेदेखि यो ट्राउट माछा पाल्ने भएदेखि हाम्रो ट्राउट भनेको असला माछा हो। असला, तिते, काभ्रे भने जस्तो चाहिँ के हाम्रो काबेली नदीको बेसिनमा पाइने माछा छन् नि, त्यसलाई ग्रो गरेर चाहिँ तपाईँले बजारमा पुर्याउन सक्ने भने कति पैसा हुन्छ।
अहिले सुकुटी माछा चाहिँ बनाएर ल्याउने हो भने कतिमा बिक्थ्यो त्यही कारण यसलाई चाहिँ तपाईँको हाइड्रो सँगसँगै हजुरको यो माछा पालन तरकारी खेती बाख्रा पालन अनि के अरे त्यसपछि अरू मसला जातका बोट बिरुवा फलफुल को खेती गर्न सकिने सम्भावना छ कि अब यो भारतको मैले हिमाचलतिर देखाएको छु एउटा आल्मन्ड भन्ने हामी यहाँ खान्छौँ नि के भन्छ त्यसलाई बदाम त्यो त आरु बखडाको जात हो त्यो ल्याएर रोपेर सबैतिर लाउने हो भने अर्को तपाईँको यो पेनिस्टकवालाहरूको हाराहरूको छेउमा चाहिँ राम्रो जातको कफी लगाउने हो भने म एकजना जापानिज कफीको व्यापारीलाई चिन्छु उसले म जति पनि किनिदिन्छु तर एक खेपमा 40 टनभन्दा घटी हुँदैन भन्छ उसको कन्टेनर 40 टनको कन्टेनर हिँड्दो रहेछ कफी बोकेर त्यो 40 टनको कन्टेनरमा पुग्ने चाहिँ के अरे चाहिँ तपाईँको कफी खेती गर्न छैन नेपालको हैसियतै छैन त्यही भएर हाम्रो यो बजार चाहिँ हजुरको यो एक्सपोर्ट मार्केट होइन कि यो इम्पोर्ट सब्स्टिट्युसन गर्ने मार्केट हो यो अनि बरु हामीले उत्पादन गरेर बजारमा दियौँ भने बरु उनीहरूले विदेशबाट झिकाउनु कम गर्छन् त्यस्तो खालको नेचरको प्रोजेक्ट हो र यहाँ एग्रिकल्चर अनि खेर त्यसपछि तपाईँको यो लाइभ स्टक फिसरी हाइड्रो यसलाई कम्बाइन्ड गरेर एकीकृत रूपमा चलाएर जान सक्ने हो भने यो राम्रो व्यवसाय हुनसक्छ त्यसले गर्दाखेरि अहिले हामीले हाइड्रो पावर बनाइराख्नु भएका म रुग्ण भएँ भन्ने साथीहरूलाई के भन्न चाहेको भने तपाईँको कुनै अर्को प्रकारको अरू पनि को सम्भावना छ कि जसले केही नभए पनि तपाईँको कर्मचारीको तलब तिर्दियोस् तपाईँलाई 2 पैसा जानकारी लाभांश दियोस् आम्दानी दियोस् त्यहाँ तपाईँसँग इन्फ्रास्ट्रक्चर छ कि घर छ बस्ने ठाउँ छ खाने ठाउँ छ भात पकाइदिने मान्छे छन् पावर हाउस छ अन्त बाँकी त खन्नु पऱ्यो नि त्यो कोदालो उठाएर तर त्यो नगरेर वैकल्पिक आम्दानीका स्रोतहरू गर्नु परेन त्यहाँ तपाईँको एकचोटि मैले चाहिँ चाइनाको एउटा उसमा देखेँ कि यस्तै पावर हाउसमा मजासँगले के गरिरहेको छ त्यो त च्याउ सुकाइराखेको छ त्यसको त उसको बाहिरपट्टि त हावा तातो हावा जाने डक्ट हुन्छ नि त्यो डक्टमाथि नाग्ला च्याउ सुकाइरहेको थियो अनि के गर्ने भनेको यो सुक्छ अनि फेरि यो प्याकेट हुन्छ यसमा राखेर चाहिँ तपाईँको प्याकिङ गरेर अनि त्यसपछि प्राइस ट्याग राखेर बेचिदिने सो सिम्पल च्याउ पनि आफै उत्पादन गर्छ आफै सुकाउँछ अनि त्यसको सुकुटी बनाएर बनाउँछ कसैले बदम रोपेका छन् कसैले खरायो पालेका छन् चाहिँ के तपाईँको त्यो पावर हाउसको चाहिँ के अरे बिजुलीभित्र दे आर मेकिङ सम एलाइड एक्टिभिटिज यो चिज हामीले चाहिँ तपाईँको के भनेदेखि गरेनौँ र जलविद्युतलाई हामीले पावर जेनेरेसन सँगसँगै अरू चिजहरू पनि नि यो टुरिज्म हुनसक्थ्यो अहिले पनि सक्छ होमस्टे हुनसक्छ अनि त्यसपछि गएर चाहिँ तपाईँको यो फिस फार्मिङ हुनसक्छ यो लाइभ स्टक हुनसक्छ गाई भैँसी पालन गर्ने हुनसक्छ जस्ता कामहरू पनि जोडेर लग्यो भने यो अझ बढी प्रफिटेबल हुन्छ अनि त्यसपछि अर्को चाहिँ तपाईँको अब यो क्षेत्रमा हामीले सरकारसँग रिक्वेस्ट गर्नुपर्ने धेरैवटा आयोजनाहरू बने नि क्षेत्रबाट 100भन्दा बढी आयोजनाहरू बने अब यसका लागि हामीलाई एउटा रिसर्च एन्ड ट्रेनिङ सेन्टर राज्यले यसका लागि चाहिँ तालिम प्रविधिको निमित्त एउटा केही फन्ड दिएदेखि हामीलाई चाहिँ के अरे राम्रो हुन्थ्यो र त्यहाँ चाहिँ स्वदेशी विदेशी विशेषज्ञहरू राखेर छलफल अन्तर्क्रिया गरेर जाने हो भने यो डाइनामिक चिज हो सर यो हरेक वर्ष नयाँ आविष्कार भइरहन्छ अनि बिग्रिएकालाई चिज बनाउनका लागि पनि नयाँ खालका तरिकाहरू आइरहन्छन् ती तरिकाहरूको प्रयोग गरेर अगाडि जान सक्ने विषयमा लाग्नका लागि हामीले सरकारसँग सहयोगको माग गर्नुपर्ने यसको रिसर्च डेभलपमेन्ट ट्रेनिङ सेन्टर एउटा चाहिँ के अरे स्थापना गर्नुपर्ने हामीले यो चाहिँ के अरे चाहिराखेको अनि अर्को चाहिँ तपाईँको अब हामीले सरकारलाई यो जलविद्युत आयोजना बनाउने मान्छेले सरकारलाई 2 खालको ट्याक्स दिन्छ एउटा इन्स्टल क्यापासिटीको रोयल्टी अर्को इनर्जी सेलको रोयल्टी दुईटै दिइरहेको छ त्यसको एउटा सानो अंश चाहिँ हाम्रो यो रिसर्च डेभलपमेन्टमा खर्च गर्न सरकारले दिएदेखि चाहिँ तपाईँको यो क्षेत्रमा धेरै नयाँ खालको चिजहरूको विकास हुन्थ्यो अर्को चाहिँ यो हाइड्रो पावर प्रोजेक्टमा लाग्ने मेसिन उपकरणहरूमा चाहिँ एक प्रकारको युनिफर्मिटी भइदिएदेखि अनि सबै प्लान्टमा एकै खालका सामानहरू लाग्ने थिए अनि स्पेयर पार्ट्सहरू पछाडि जगेडा सजिलो हुन्थ्यो है त्यसरी चाहिँ तपाईँको के भने गर्दिन पाएदेखि हुन्थ्यो अब अहिले होइन भने धेरैले चाइनाबाट ल्याएछन् मेसिन कसैले इन्डियाबाट ल्याएछन् कसैले युरोपबाट ल्याएछन् मन परिछ एउटाले अर्कोमा मिल्दैन मन परिछ त्यस कारण यसलाई एकनासको बनाएर लान सकेदेखि सबैले सजिलो हुन्छ यो पनि भएन अनि अर्को चाहिँ तपाईँको अब यसका लागि यो बनाउने यो सिभिल कन्स्ट्रक्सनको काम गर्ने फलामको काम गर्ने ट्रान्समिसन लाइनको काम गर्ने मेन पावरहरू डेभलप गर्नका लागि पनि सरकारले अलिकति सहयोग गरिदिएदेखि धेरै राम्रो हुन्थ्यो त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो सरकारले निजी क्षेत्रलाई हेर्ने एउटा यो भयो अर्को तपाईँको के भनेदेखि यो हाइड्रो पावरलाई
यो सेयर बजारले हेर्ने अर्को चाहिँ तपाईँको दृष्टिकोण कस्तो छ भनेदेखि कहिले कसैको सेयर एकदमै अप्रत्याशित माथि जाने, कसैको सेयर अप्रत्याशित कम हुने, कसैको सेयरमा एकदम ठुलो फ्लक्चुएसन आउने, कसैको आउँदै नआउने। त्यस्तो भएर चाहिँ तपाईँको के हो भनेदेखि एक समानले व्यापार भइ नराखेको, व्यापार भइ नराखेको देख्छु म। र यो बजारमा पनि तपाईँको के हो भनेदेखि सकेसम्म धेरै कम्पनीका सेयरहरू आएर तिनीहरूको आफ्नो प्रोफिटेबिलिटीहरूको राम्रो एनालाइसिस गरेर किनबेच हुन सक्ने व्यवस्था गरेर जान सक्यो भने हाइड्रो पावर तपाईँको के भनेदेखि पुँजी बजारबाट केही फन्ड रेज गर्न सक्छ। अनि यो पुँजी बजार चाहिँ तपाईँको भारत अथवा विदेशतिर पनि खुल्ला गर्न सकियो भने त्यसपछि हामीलाई क्यापिटल मार्केटको थ्रुबाट यो नयाँ जलविद्युत आयोजना बनाउनको लागि पैसा रेज गरेर ल्याउन सकिन्थ्यो जस्तो मलाई लाग्छ। अब यो बिचमा औद्योगिक विकासको रफ्तार त बढेन, तर मलाई कस्तो लाग्छ भने निजगढको अन्तर्राष्ट्रिय विमानस्थल, लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, यो तीनटा विमानस्थल चलाउने 1000 मेगावाट बिजुली चाहिन्छ। यो मात्रै चल्नलाई त्यसले नपुग्यो भने अझ सोलरको ब्याकअप पनि हालेर खोजिराखेका छन्। त्यस्तो खालको इनर्जी कन्ज्युमिङ आउँछ कि आउँछ। अनि अर्को चाहिँ अब यो निजगढ काठमाडौँ चाहिँ निकै यो फास्ट ट्र्याकमा चाहिँ तपाईँको बिजुलीको गाडी कुद्न थाल्यो भने, इलेक्ट्रिक भेहिकलहरू चाहिँ चल्न थाल्यो भने, र अनि अर्को चाहिँ अब सरकारले अहिले गरिदिएदेखि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, गाउँघरमा बस्नेहरूलाई सबैलाई सरकारले दयालु भएर एउटा इन्डक्सन चुलो, एउटा भात पकाउने चाहिँ नि के अरे नन स्टिकिङ चाहिँ नि के अरे तपाईँको भाँडो र एउटा तरकारी पकाउने कराई बिजुलीका सित्तैमा दिएदेखि बिजुलीको पैसा चाहिँ त्यसले तिरेर खान्थ्यो कि। बुझ्नुभयो नि? मलाई अहिले चाहिँ निकै लागिराखेको एउटा लोक कल्याणकारी राज्यले अब के गर्ने, मान्छेलाई पानी पार्नु पऱ्यो नि। सब्सिडीमा चुलो चाहिँ बाँडेको थियो क्यारे सरकारले? होइन, पहिला त उनी हिटरै बेच्थ्यो नि। म काठमाडौँ आउँदाखेरि प्राधिकरणबाट 5 रुपियाँमा हिटर किनेको भन्दा, अनि त्यो 500 वाटको चाहिँ तार हुन्थ्यो कि माटोको, अनि त्यो तार त्यो चुडिए पनि बाहिर झिकेर बिस्तारो मिलाएर घाँस बेच्न लगायो। त्यसो गरेर मैले चाहिँ तपाईँको 6 महिनासम्म एउटै उसबाट पनि पकाएर खाएँ। हट प्लेट हुन्थ्यो, त्यो हट प्लेटबाट पनि तताएर चाहिँ के खानेकुराहरू पकाएर चाहिँ खाइन्थ्यो। अब कुकिङ र हाउस होल्ड युटिलिटीमा बिजुलीको ठुलो प्रयोगको सम्भावना छ। यातायातमा धेरै ठुलो सम्भावना, कन्ज्युम बढाउनु पर्यो, उद्योगमा धेरै ठुलो सम्भावना छ। अहिले जति नेपालमा बनेका चलेका सिमेन्टी उद्योग छन् नि, यिनलाई पुग्ने गरिकन भरपर्दो बिजुली दिनुभयो भने अर्को 1000 मेगावाट बिजुली खप्छ। त्यसकारण बिजुलीको खपत बढाउने चाहिँ समस्या हो अहिलेको। निर्यात चाहिँ सिजनल कुरा हो। कहिले बढी बिजुलीको फेरि अप्ठ्यारो के छ भने बिजुली उत्पादन हुने बित्तिकै यसलाई जगडा गर्न सकिँदैन, खर्च गरिहाल्नुपर्छ। त्यसले गर्दाखेरि क्यानट बी स्टोर्ड, यसलाई स्टोर गर्न नसक्ने कारणले गर्दाखेरि यसलाई हामीले के अरे निकासीको व्यापारको कुरा गर्नु परेको। अर्को चाहिँ अब अहिले सोलरको प्रविधिबाट चाहिँ तपाईँको ब्याट्री बनाएर बिजुली स्टोरेज गर्ने प्रविधि पनि आइराखेको छ होइन। यसलाई चाहिँ तपाईँको व्यवस्थित ढङ्गले अगाडि बढाएर जानका लागि हामीले धेरै प्रयत्न गर्न जरुरी छ। र अहिले अब नेपालमा बिजुलीको विकासका लागि चाहिने फन्डिङ रेज गर्नका लागि चाहिँ हाम्रो एउटा यो HIDCL हाइड्रो पावर इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी यो स्थापना भएको छ सरकारले। यसको क्यापिटल ठुलो बनाएर तिनीहरूले अहिले बनिराखेका प्रोजेक्टहरूलाई रिफाइनेन्स दिन सक्नुहुन्छ। अनि त्यस्तै तपाईँको अहिले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क स्थापना भएको छ, त्यसले अहिले पुँजी बढाउँदैछ। तिनीहरूले चाहिँ तपाईँको यो खालको प्रोजेक्टहरूमा लगानी गर्न सक्छन्। र यस्ता खालका संस्थाहरूको साथसाथै विदेशी संस्थाहरूलाई पनि यसमा ल्याउन सक्यौँ भनेदेखि यो धेरै राम्रो हुन्छ। र यो अहिले चाहिँ तपाईँको यो 1-2 वर्ष 3 वर्षको ग्रोथ राम्रो छ, प्रोग्रेस राम्रो छ। अब यसलाई चाहिँ तपाईँको अझै जुन द्रुत गतिमा हुनुपर्ने हो त्यो दिशातर्फ जानका लागि हामीले चाहिँ सहयोग गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ। र मैले समग्रमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँको यो बिजुलीको व्यवसायमा लाग्नुहोस्। यो मुनाफादायी व्यवसाय छ, यसमा ठुलो नै गर्नुपर्छ भन्ने जरुरी छैन। आफ्नो गाउँठाउँमा खोला नाला छन् भने त्यो गर्न सकिन्छ, काम लाग्ने डाँडाहरू छन् भने सौर्यबाट पनि बिजुली उत्पादन गर्न सकिन्छ। र यसले मान्छेको जीवनलाई सहजीकरण गर्न, उत्पादन प्रक्रियालाई सरलीकरण गर्न सहयोग गर्छ। र यो विकास यसले चाहिँ नेपालको विकासमा धेरै ठुलो टेवा गर्न सक्ने र यसको भविष्य उज्जवल भएको हुनाले यो क्षेत्रमा लाग्ने मान्छेहरूलाई राज्यले पुरस्कृत गर्नुपर्छ, सरकारले सहुलियत दिनुपर्छ। र यो क्षेत्रमा सरकारले प्रमिस गरेका चिजहरू
पुरा गरिदिनुपर्छ र यसमा लागिरहनका लागि सरकारले हामी जस्ता नेपालीहरू सबैलाई आह्वान गर्नुपर्छ। तर त्यसो नभएर चाहिँ यसमा चाहिँ बिचमा कतै सानातिना कुराहरू अलमल जुन छन् यी हटाउनका लागि राजनीतिक पहल गर्नुपर्छ। हजुर, यो पछिल्लो समय चाहिँ अब यहाँहरूले हाइड्रोबाट सोलरतिर पनि फड्को मार्नु भएको छ, के सम्भावना रहेछ यो सोलर इनर्जीको चाहिँ? होइन, यस्तो यो तपाईँको हामीले पनि खालि एउटा सरकारको चाहिँ एकचोटि यो ऊर्जा मिश्रण नीति, यो के अरे विद्युत विकासको यो राष्ट्रिय नीति 2072, यो 2072 साल फागुनमा आयो। त्यहाँभित्र एउटा पोलिसी के आयो भने 10% चाहिँ तपाईँको नवीकरणीयबाट बिजुली उत्पादन गर्ने। त्यो भनेको नवीकरणीय भनेको सौर्य, हावा र यो बायोमास भनेको दाउरा गोइठा इत्यादि बालेर निकाल्ने, यसबाट पनि निकाल्न सक्नुहुन्छ भनेर सरकारले पोलिसी ल्याएपछि अनि प्राधिकरणले त्यसपछि टेन्डर आह्वान गरेको थियो पहिलोचोटि प्राइभेट सेक्टरका लागि। अनि त्यसमा लागेर हामीले पनि चाहिँ तपाईँको के हो भनेदेखि 28 मेगावाटको प्रोजेक्टहरूको टेन्डर पारेका थियौँ। अनि त्यो टेन्डरलाई लिएर हामीले काम गर्दै जाँदाखेरि चाहिँ तपाईँको त्यतिखेरै भएका आयोजनाहरू हामीले डेभलप गरे हौँ। अनि त्यसपछि दोस्रो चरणमा चाहिँ यो एसियाली विकास ब्याङ्कले भाइबिलिटी ग्याप फन्डिङ दिन्छु, तपाईँहरू सोलरका आयोजनाहरू गर्नुहोस् भनेर एडिबीको प्रोजेक्ट पनि आएको छ। त्यसपछि मान्छेहरूले चाहिँ आफैले सेल्फ आइडेन्टिफाइड गरेर सेल्फ फाइनेन्सिङ गरेर पनि प्रोजेक्टहरू बनाइराख्नु भएको छ। तर अहिले देख्दाखेरि मलाई हाइड्रोभन्दा सोलर चाहिँ बढी फाइदा हुन्छ कि जस्तो लाग्यो। बुझ्नुभयो नि? सम्भावना रहेछ त्यसो भए? छ किन नहुनु। भारतमा तपाईँको त्यो सोलर लगाएको चिजहरू देख्नुभयो चाहिँ तपाईँको उतिर भन्नदेखि तपाईँ छक्क पर्नुहुन्छ नि। उनीहरूको त ठुला ठुला यो चाहिँ तपाईँको राजस्थान अनि गुजरात को चाहिँ कि त्यो सपाट मैदानहरूमा चाहिँ धेरै ठुलो चाहिँ के अरे परिमाणमा गरिराखेका छन् र यसलाई अब स्टोरेजपट्टि उहाँहरूको चाहिँ के अरे ध्यान गइराखेको छ र हामीले पनि आखिर फलो गर्ने बाटो त्यही हो। र नेपालले पनि यो इनर्जी मिक्सको सिद्धान्त अपनाउँदाखेरि हाम्रो देशमा 3000 मेगावाट जलविद्युत पुग्यो भने 300 मेगावाट सोलर पनि पुग्छ। त्यो नीतिले जान्छन् यिनीहरू। र अहिले प्राधिकरणकै उसमा चाहिँ इनिसिएसनमा आफ्नै 25 मेगावाटको बिजुली यहाँ चाहिँ नुवाकोटमा लागिराखेको छ। र यो एकदमै अहिले आइराखेको नयाँ नवीकरणीय ऊर्जा हो र यो खास गरी घरको सानो स्केलको घरको रुफटपमा राखेर आफ्नो रिक्वायरमेन्ट आफूले पुरा गर्ने इत्यादि गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो ऊर्जाको एउटा नवीन स्रोत यो आयो। अर्को चाहिँ अब यो पहाडतिर चाहिँ तपाईँको के भने जहाँ धेरै हावा चल्छ नि त्यो ठाउँमा चाहिँ तपाईँको सोलर हुने थियो कि यो खास गरी यो नाम्चे बजारतिर, सगरमाथाको छेउछाउतिर, हिमालहरूतिर चाहिँ जहाँनिर हावा धेरै चल्छ नि त्यहाँ चाहिँ तपाईँको यो सोलरको पनि होइन कि यो बायो ऊर्जा विन्ड इनर्जी मैले युरोपभरि देखिराखेको। जब जब युरोपमा हिउँ पर्छ नि, हिउँ पर्नुभन्दा पहिला हावा चल्छ, अनि हावा चल्छ, हिउँ पर्छ, अनि त्यसपछि जाडो आउँछ भयङ्कर, अनि फेरि त्यसैले बिजुली पनि निकाल्छ। त्यो नेचर आफैमा त्यति पावरफुल छ। त्यस कारण तपाईँको के हो भनेदेखि अब यो बाहेक चाहिँ अब अहिले यो मुस्ताङमा के अरे मनाङमा चाहिँ के अरे युरेनियम पाएको छ, त्यसबाट चाहिँ तपाईँको चाहिँ के अरे बिजुली निकाल्न सकिन्छ। यही नै हुन् सर अहिले। तर नेपालले जति जो गऱ्यो भने हाइड्रोभन्दा राम्रो। हामी करिब अन्तिममा छौँ। मैले अब सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुराहरू बाँकी छन्? होइन, तपाईँको एउटा चाहिँ तपाईँको नेपालको नागरिक नेपालीले गर्नुपर्ने एउटा काम हो यो जस्तो लाग्छ मलाई। अनि दोस्रो चाहिँ तपाईँको के हो भने यसमा धेरै सम्भावनाहरू छन् र तेस्रो यो कसैले गरिदिएर कसैको ठाउँ खाँचो हुने अथवा कसैले कसैको चाहिँ ठाउँ अगट दिएको हुँदैन। यो दिस इज कम्प्लिमेन्टरी बिजनेस, नट सब्स्टिट्युटिङ। तेस्रो चाहिँ तपाईँको के हो भनेदेखि नेपालको निजी क्षेत्रका मान्छेहरूलाई सरकारले हात फैलाएर काम गर्नका लागि वातावरण बनाइदिएन कि हुनुभयो नि। कहिले निजी क्षेत्र चाहिने, कहिले निजी क्षेत्र नचाहिने, कहिले निजी क्षेत्र लाइसेन्स दिने, कहिले नदिने, यस्तो गर्नु हुँदैन। यसमा सरकारले चाहिँ के अरे यो दिगो स्रोत हो, यो दिगो स्रोत दिगै तरिकाले उपयोग गर्नुपर्छ भन्ने विषयमा सरकार उदार हुनुपर्छ र सरकारले यसलाई नियमन गर्ने, ट्याक्सहरू लगाउने, शुल्कहरू उठाउने। अनि यस्तो तर यसमा काम गर्नका लागि चाहिँ तपाईँको के हो भने निजी क्षेत्र र सरकारी क्षेत्र सबैलाई बराबरी आएर गर भनेर दिनुपर्ने एउटा। अर्को चाहिँ प्रादेशिक लेभलमा हामीले धेरै ठुलो कामका अवसर, रोजगारीका अवसरहरू बिजुलीबाट सिर्जना गर्न सक्छौँ। प्रदेश सरकारहरूमा चाहिँ यो प्रदेश प्राधिकरण हुनुपर्ने,
र यसले आज काठमाडौँको नेपाल विद्युत प्राधिकरणमा 10,000 मान्छेलाई रोजगारी दिएको छ भने यो 7 प्रदेशमा राख्नु भने 1 लाख मान्छेले रोजगारी पाउन सक्नुहुन्छ। र आज रोजगारीको जुन हाहाकारी छ देशमा र यो क्षेत्रमा जुन पोटेन्सियलिटी छ नि, जब तपाईँले प्रदेशमा यसलाई लानुभयो भने त्यहाँ ट्रान्समिसन लाइन बनाउनु पऱ्यो, डिस्ट्रिब्युसन लाइन बनाउनु पऱ्यो, पावर स्टेसन बनाउनु पऱ्यो, उद्योग खुल्छन् तिनलाई चाहिँ नि के अरे सहयोग गर्नु पऱ्यो। यो गर्दाखेरि चाहिँ तपाईँको देशको प्रदेश सरकारको धेरै ठुलो आय स्रोत सिर्जना हुन्थ्यो, गाउँपालिकाको ठुलो आय स्रोत सिर्जना हुन्थ्यो। तर किन नगरेको मलाई चाहिँ नि के अरे यसमा आश्चर्य लागेको छ। र अब हाम्रो यो विद्युत ऐन अहिले पार्लियामेन्टमा प्रवेशमा भएको छ, यो बिजनेसमा छ यो। अब यसपालिकोबाट यसले चाहिँ बाटो समात्यो भने निजी क्षेत्रलाई पनि अलिकति खुकुलो गरिदेला भन्ने आशा छ। यो प्रादेशिक लेभलमा जाला भन्ने आश छ। र यो केन्द्रमा पनि तपाईँको नेपाल विद्युत प्राधिकरण नभएर नेपाल विद्युत प्राधिकरण उत्पादन, नेपाल विद्युत प्राधिकरण वितरण, नेपाल विद्युत प्राधिकरण ट्रान्समिसन, नेपाल विद्युत प्राधिकरण अन्तर्देशीय व्यापार भन्ने जस्ता कम्पनीहरू चाहिँ के अरे एक्टिभ भएर चाहिँ के अरे आउँछन् र तिनीहरूको बिचमा चाहिँ प्रतिस्पर्धा हुन्छ र निजी क्षेत्रले पनि बिजुली किन्ने बेच्ने यो खालको चाहिँ के अरे वातावरण पाउँछ। अनि यो क्षेत्र अरू गुल्जार हुन्छ र नेपालको उत्पादनलाई, रोजगारीलाई, विदेशी मुद्रा आर्जनलाई सहयोग गर्ने एउटा प्रमुख क्षेत्र यो हो र यसको जति पनि व्याख्या गर्यो भने कम हुन्छ। तर अब यसका लागि यो अथाह ठुलो यो बिग मार्केट इन्डिया यसलाई चाहिँ निकै चाहिँ तपाईँको आफू अनुकूल बनाउनको निमित्त चाहिँ प्रयत्न गर्नुपर्छ। धन्यवाद। यहाँले आफ्नो अनुभवहरू अर्थसंसार.com को अर्थसंसार टक मार्फत व्यक्त गरिदिनु भयो। धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी मच। धन्यवाद दर्शकवृन्द। हामीले निजी क्षेत्रमा जलविद्युत उत्पादनका पाइनियर व्यक्तित्व गुरुप्रसादसँग हामीले कुराकानी गरिसकेका छौँ। अब हामी अर्को साता अर्को यस्तै व्यक्तित्वहरूसँग कुराकानी गर्न उपस्थित हुनेछौँ। त्यति बेलालाई बिदा दिनुहोस्। धन्यवाद।